साथीहरु, स्वागत छ हजुरहरुलाई हाम्रो किचन आर्यनमा। आज मैले मुला र गोलभेडाको अचारको रेसिपी लिएर आएकी छु। देख्न सक्नुहुन्छ कति डेलिसियस देखेको छ। हामीहरूले यसलाई जाडोको महिनामा बनाएर खान सक्छौं। एकदमै मिठो हुन्छ र हामी सबैलाई यो मन पर्ने गर्दछ र छिटो पनि पाक्दछ। ल आउनुस् अब सुरु गरौँ है त। एउटा प्यान मैले हिट गर्न राखिसकेको छु। यसमा तेल हालेँ, त्यसै गरी मेथी हल्का ब्राउन भइसकेपछि मैले जिरा हालेँ। जिरा फुराइसकेपछि मैले खुर्सानी हालेँ, त्यसै गरी प्याज। हजुरहरूले खुर्सानी हजुरहरूलाई जतिको पिरो मनपर्छ त्यति हाल्न सक्नुहुन्छ। अब मैले यसमा हल्दी, मसला र रातो धुलो खुर्सानी हालेँ। हजुरहरूले यसलाई पहिला पनि हाल्न सक्नुहुन्छ र पछि पनि हाले हुन्छ। हल्का भुटे मैले यसलाई। त्यसपछि मैले यसमा गोलभेडा हालेँ। गोलभेडा अलि हामीले बढी नै हाल्नुपर्छ। त्यसै गरी हामीले गोलभेडामा नुन हाल्यौँ। नुन हाल्नाले हाम्रो गोलभेडा छिटो गल्छ। अब हामीले यसलाई छोपेर पकाउँछौँ। मसलाहरू पनि पाक्छ र गोलभेडा पनि गल्छ। देख्न सक्नुहुन्छ डाडुले यसरी चलायो भने हाम्रो गोलभेडा छिटो गल्छ। देख्न सक्नुहुन्छ हाम्रो गोलभेडा गलिसकेको छ। यसमा हामीले अब लसुन हाल्छौँ, त्यसै गरी अदुवा, त्यसै गरी हरियो मटर थोरै हाल्छौँ र हामीले मुला एड गर्छौँ। अब हामीले यिनीहरूलाई राम्रोसँग मिक्स हुने गरी चलाउँछौँ। देख्न सक्नुहुन्छ मैले चलाइरहेको छु। अब यसलाई हामीले राम्रोसँग मिक्स गरेपछि अब छोप्दै पकाउनु पर्ने हुन्छ। यो लगभग पाकिसक्यो। मैले यसमा गरम मसला एड गरेँ। यो अप्सनल हो। हामीले मुलालाई धेरै गलाउनु पर्दैन, अलिक क्रन्ची नै राख्नुपर्छ। लास्टमा हामीले धनियाँको पत्ता एड गरेर मिक्स गरेर हामीले यसलाई सर्भ गर्छौँ। देख्न सक्नुहुन्छ मैले सर्भ गर्दैछु। हजुरहरूले यसलाई अलि जुसी पनि राख्न सक्नुहुन्छ। यो हजुरहरूको इच्छा हो, हजुरहरूले जुसी राख्नुहुन्छ कि यसरी सुक्खा खानुहुन्छ। हजुरलाई जसरी मनपर्छ त्यसरी पकाउनु होला र एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। त्यसै गरी अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। धन्यवाद। ह्याभ अ गुड डे।